all'aria tu mi, all'aria tu mamma come è metro. Mutu saat ni allare, drada kaat ni allare. Mutu saat ni erukati unnsa. Hands up gunus ta. Okay. So drada ina khola. Zindagi bhane ko aza nahi ho, ke huncha bole. Ghumne firne allare, maya mazam ne allare. हसने रमने अल्लारे मायामा विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेंट्रल कलेज आजको आज दशौं दिनमा कलाकार शिव परियारलाई हामी स्वागत तथा सम्मान गरिरहेका छौँ। कीबोर्डको अन गर्दिनु होला। नमस्ते नमस्ते नमस्ते। स्वाभाविक रूपमा अहिले एससीको इक्जाम चलिरहेको छ अनि सन्डे पनि हो आज। स्टुडेन्ट भाइले जहिले पनि माया गरेर बोलाउनुहुन्छ, धेरैपटक आउँदिनँ भनेको कुटुम्बमा चाहिँ गर्नुभयो। सो आज थोरै सङ्ख्यामा छौँ, यही मेलामा लास्ट टाइम आउँदाखेरि धेरै अलि स्वागत गर्दै गएको थिएँ। तर जे होस्, नेपाल आदिवासी जनजाति महासङ्घ चितवन परिसरलाई यो आजको आइतबारको दिन मलाई तपाईँहरूमा आज हामी थोरै सङ्ख्यामा भए पनि एउटा साङ्गीतिक रमाइलो गर्ने माहौल सृजना गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु। र एकैछिन पर्खिनु होला, म मिठो मिठो गीत लिएर फेरि आउँदैछु। थ्याङ्क यू। त्यो चाहिँ विथ क्ल्याप है त, फेरि सबैले हातमा ताली बजाएर है। पाकेर खाएको फल क्याच्सैमा लाएको माया मुटु साट्ने अल्ला रे डाँडा काट्ने अल्ला रे बेहोसी पछि त होसमा आउँदा यो शिव परियार चितवन आउँदा पिउँदिनु भन्दा भन्दै पिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले पिलायो साथीले तिमलाई तिमलाई हुन्छ हुँदैन। अब कार्यक्रम भइसकेपछि आइतबारको स्टेज एटेन्ड गर्नको लागि धेरै गाह्रो हुन्छ, एकदम टाढा टाढाबाट जति पनि बजार भर्ने मेला भर्ने सबैजना शनिबार आएर फर्किसक्नु भएको हुन्छ। सो आइतबारको स्टेज एटेन्ड गर्नु महोत्सवमा अलिकति गाह्रो पनि हो, तर विद्यार्थी भाइले स्टुडेन्ट भाइले मलाई एकदम रिक्वेस्ट गर्नुभयो र लगभग दुई दिन अगाडिको नोटिस पछाडि म यहाँ छु। र मलाई आदिवासी जनजाति
महासंघ चितवन परिसर को यो मेलामा आफ्नो परफर्मेन्सको लागि इन्भाइट गर्नुभएकोमा सम्पूर्ण आदिवासी जनजाति महासंघ चितवन परिसरलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सुन्नु भइरहेछ, सहभागी भइरहनु भएको छ नि, उहाँको परीक्षा पनि सफल होस् शुभकामना व्यक्त गर्दछु। र एकदमै परिस्थिति त्यति अनुकूल छैन, त्यही 23 गतेसम्म अलिकति यस्तै रहला, 23 गते पछाडि फेरि खुल्ला। तर आज हामी जति छौँ, आज हामी यति गीत सुनेर रमाइलो गर्नेछौँ। सो सुरुमा आँसुको अर्थ के थाहा म सुनाउँछु। मेरो मित्र रवि अधिकारीजीले लेख्नुभएको, उहाँ चितवनकै हुनुहुन्छ। सो लेट्स इन्जोय फर्स्ट गीत, टङ्क बुढाथोकीको सङ्गीतमा आँसुको अर्थ तपाईँहरूको लागि प्लिज। पछाडि कहाँसम्म हुनुहुन्छ, पछाडिको कोही साथीले एकचोटि मोबाइल बालिदिनुहोस् त, सबैभन्दा पछाडिको। ओके, अलिक जम्मा हुनुभएछ है। ओके, थ्याङ्क यू। सबको लागि म एकदमै प्राइम प्राइम सङहरू गाउँछु है। आज चाहिँ 6-7 गानाहरू म गाउने योजना बनाएको छु आज चाहिँ। सबको लागि एकदमै पपुलर गीत, तपाईँहरूलाई मन परेको गीत सुनाउँछु। जुनी भरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, ओके। सो अहिलेको म्युजिक ट्र्याकमा चाहिँ सबैले प्रष्ट गाउनुपर्छ है, प्रष्ट बोल्नुपर्छ है। सो रेडी, कतिजना तयार हुनुहुन्छ गाउनुको लागि? ओके, धेरै नचिच्याउनुहोस्, घाँटी जान्छ। सो ठिक्क चिच्याउने तर प्रष्ट सबैजनाले गाउनुपर्छ है त। ओके, सो लास्ट इयरको यो हिट नम्बर हो, मेरो प्रिय भाइ सुभाष कार्की जो दैलेखको हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा तयार भएको गीत हो। अब भाइरल भइसकेको छ, तपाईँहरूलाई थाहा छ। सबको लागि राख्न चाहन्छु यो गीतको मेल भर्सन चाहिँ, पुरुष भर्सन चाहिँ मैले गाएको छु। सो लेट्स इन्जॉय। अबको लागि यो गीत राख्न चाहन्छु, धोकेबाज हौ तिमी प्लिज। सबको लागि पाकेर खाएको फल काँचैमा लाएको माया मुटु साट्ने हल्ला रे, डाँडा काट्ने हल्ला रे। मुटु साट्नेहरू कति हुनुहुन्छ, ह्यान्ड्स अप गर्नुहोस् त। ओके, सो डाँडा होइन खोला तर्ने चाहिँ हुनुहुन्छ होला धेरै है। एनिवे, यो गीत एकदमै रमाइलो गीत हो। लाइहालो माया खाइहालो कस, जिन्दगी भनेको आज नै हो, के हुन्छ भोलि घुम्ने फिर्ने अल्ला रे, मायामा जम्ने अल्ला रे, हाँस्ने रम्ने अल्ला रे, मायामा जम्ने अल्ला रे। अहिले 2024 चलिरहेको छ, मैले यो गीतलाई 2018 राजु थापा मगर्जीको लिरिक्स अनि मेरो आफ्नै सङ्गीत र स्वरमा तयार पारेको गीत हो। र अबको लागि राख्न चाहन्छु पाकेर खाएको फल मिठो प्लिज। ओके, सो अबको गीत अर्को गीत राख्न चाहन्छु। बेहोसी पछि त होसमा आउँदा, हामी जतिजना छौँ सबैको आवाजमा है त, मलाई लाग्छ सबैलाई यो गीतको जुन हुक लाइन छ क्या दामी भयो थाहा छ। द्याट्स वाइ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, बेहोसी पछि त होसमा आउँदा यो शिव बरियार चितवन आउँदा। ओके, तपाईँहरूको माया पाइरहेको छु, आई लभ टु है, तपाईँहरूको माया पाइराखेको छु र पाउनलाई अझै अझै म सङ्घर्ष गर्दैछु। सङ्घर्ष इट मिन्स हुन्छ नि, म्युजिकमा अझै केही चिजहरू ल्याउनको लागि, राम्रो चिजहरू ल्याउनको लागि ट्राई गरिराखेको छु।
र अबको लागि राख्न चाहन्छु यो गीतलाई आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नु भएको आदरणीय चण्डी प्रसाद काफ्रेजीको संगीत रहेको छ यसमा आजभन्दा 14 वर्ष अगाडि 14 इयर्स एगो यो एल्बम रिलीज भएर हिट भएको 67 सालको वैशाख 1 गते यो गीत रिलीज भएको थियो अब हिसाब गर्नुस् आफै सो अबको लागि राख्न चाहन्छु क्या दामी हो तपाईहरुको लागि लेट्स एन्जॉय मेरो 4th एल्बमको टाइटल ट्र्याक प्लीज अबको लागि एउटा गीत छ मैले ओएमजी स्पार्क सँग कोलाब गरेको छु यो गाना चाहिँ तपाईको अल्कोहोल सँग रिलेटेड छ अस्ति भर्खर रिलीज भएको अनिल थापाको शब्द संगीतमा रहेको छ यसको टाइटल छ पिलायो है यो नयाँ गीत हो तपाईहरुलाई पिलायो भनिसकेपछि के याद आउँछ पिलाएपछि के आउँछ पिलाएपछि के आउँछ वर्ड ओके ल यतापट्टिको साथीले मात्रै भन्नु होला पिलाएपछि कुन वर्ड आउँछ कुन शब्द आउँछ ओके पिलायो साथीले पिउदिन भन्दा भन्दै म आत्तिए आजको सास जेसुकै होस् लाग्ने छैन तिमलाई दोष कसको मनमा के रहेछ बुझ्न बाँकी केही नहोस् पिलायो साथीले पिलायो ओके यही चिज बिटमा भन्नुपर्छ म पिलायो भन्छु तपाईहरुले साथीले त रेडी 1 2 3 गो पिलायो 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 ओके यसमा मलाई र्‍यापमा चाहिँ हाम्रो ओएमजी स्पार्क र्‍यापर ओएमजी स्पार्कले साथ दिनु भएको छ सो मैले फिचर पार्ट गाउने छु सो लेट्स एन्जॉय अबको लागि पिलायो पिलायो भन्ने ट्र्याक छ माथि नै छ है भाइ पिलायो पिउदिन भन्दा भन्दै सो अलिकति ऱ्याप ऱ्यापरहरूसँग पनि कोलाब गरेको गीत हो मेरो ट्राई गरेको छु भविष्यमा अझै राम्रो कोलाबोरेसन पनि तपाईँले सुन्न पाउनुहुन्छ सबको लागि अर्को गीत राख्न चाहन्छु तिमलाई तिमलाई भुल्छ हुँदैन मेरो मायाले सुन्छ छुँदैन यो गीत 2017 रिलिज भएको 17/3/2024 यो पनि 7 इयर्स कम्प्लिट भइसक्यो रिलिज भएको सबको लागि राख्न चाहन्छु मित्र अर्जुन पोखरेलजी चलचित्र सङ्गीतकार मित्र अर्जुन पोखरेलजीको शब्द सङ्गीत र मेरो स्वरमा रहेको यो गीत तपाईँहरूले मन पराइदिनु भएको छ सस्तीमा खड्का र विपरीत गाइजलाई हामीले फिचर गरेको थियौँ सो लेट्स एन्जॉय मेरो मायाले प्लिज यो गीत चाहिँ ठ्याक्कै त्यही सिचुएसनको लागि हो कुनामा बसी हेरिरहे नाच्न जानिन साथीहरूले हात ताने मैले मानिन नाच्छु भने जान खोज्छु हिम्मत गरिन पिकनिक रहेछ के एकै घुटको लाएपछि लाजै मानिन है मैले क्या दामी गाइसके पछाडि धेरै भयो यस्तो गीतहरू म गाउँदिनँ भन्दा भन्दा कतिजना गीत लेख्ने सङ्गीत गर्नेसँग दुश्मनी गर्दा गर्दा झगडा गर्दा गर्दा पनि कतिपय अवस्थामा जबरजस्ती यो अल्कोहलसँग रिलेटेड गीतहरू मैले बिबिचमा गाइराखेको छु तर एकदमै कम गरेर गाएको छु र पनि धेरै गीतहरू भइसक्यो सो डक्टर चन्द्र गिरिजीको यो शब्द हो अनि दीपक शर्मा भाइको सङ्गीत हो माथिपट्टि नाचे फुल्ने टाइटलमा यो गीत छ सो एउटा नेपाली टाइपको गीत हो यो 6/8 छ सबको लागि यो गीतमा पनि डान्स गरौँ अनि हामी पिलाएर साथीले सुन्छौँ है